उनका जमीन कति जान्छ कहाँबाट जान्छ के कारणले जमीन जाँदैछ कति डुब्दैछ कति घर पर्दैछ भन्ने सबै सूचना तपाईले पाउनुपर्छ र भोलिको दिनमा आयोजनाले तपाईँको के सम्झाखेरि तपाईँको मुआवजा दिने खालको कुरा गर्दाखेरि अरू कुरा गर्दाखेरि चाहिँ कसरी दिन्छ होला के होला भन्ने खालको जिज्ञासाहरू पनि तपाईँले थाहा पाउनुपर्छ अब यो सबै सूचना थाहा पाएन भने आयोजना आउँछ आउँछ भनेर कहिले आउँछ होइन यो आयोजनाले के गर्ने हो यो के को लागि आएको भन्ने खालको कुरा थाहा पाएन भने मान्छे अन्यलमा हुन्छ त्यस कारणले तपाईँहरू कोही पनि अन्यलमा बस्नु हुँदैन त्यस कारणले सूचना सबैले थाहा पाउनुपर्छ र सूचना तपाईँहरूको घर घरमा सकिन्छ भने गाउँ गाउँमा टोल टोलमा पुग्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँ हाम्रो तपाईँहरूको बिचमा हामी आएको छौँ हामी तपाईँहरूको प्रत्येक गाउँ गाउँमा गएको छौँ प्रत्येक प्रभावितहरूको गाउँ गाउँमा टोलमा गएर तपाईँ जस्तै यसरी नै भेला गरेर प्रत्येक ठाउँमा हामी कार्यक्रम गर्दै आएको छौँ हिजो दिउँसो मात्रै हामीले चारजना गऱ्यौँ त्यस कारणले आज तपाईँकोमा आएको छौँ एकछिनबाट पछाडि पल्लो साइडमा जति राईहरू मगरहरू सबैजनाको बस्ती भएको ठाउँमा फेरि जान्छु त्यस पछाडि अर्को हजुरमा जान्छु यसरी हामी सबै ठाउँमा गर्दै आएको छौँ र यो भनेको अहिले तपाईँलाई थाहा हुनुपर्छ यो आयोजना तिनवटा जिल्लालाई प्रभावित गर्छ खोटाङलाई प्रभावित गर्ने भयो ओखलढुङ्गालाई प्रभावित गर्छ र सुरुको केही तपाईँको भागहरूलाई प्रभावित गर्छ तर्को तपाईँलाई जानकारी गराउनु पर्ने कुरा के भन्दा यो प्रकारको छलफल तपाईँहरू जस्तो प्रभावित हुने समुदायको मान्छेहरू सँगसँगै यहाँको तपाईँको जनप्रतिनिधिसँग पनि हामीले सबैसँग छलफल गरेका छौँ गाउँपालिकाको प्रमुखहरूलाई भेटेका छौँ वडाको अध्यक्षलाई भेटेका छौँ सदस्यलाई भेटेका छौँ सबैसँग भेटेर उहाँहरूको पनि राय हामीले दिइरहेको छौँ र यो आयोजनाले पार्ने प्रभावको सम्बन्धमा भोलि तपाईँको यहाँको जनताको लागि स्थानीय समुदायको लागि के गर्नुपर्छ भन्ने जनप्रतिनिधिको तपाईँको सोच के हो उहाँहरूको तपाईँको भनाइ के हो भन्ने खालको कुरा पनि हामीले सबै ल्याएको र त्यो सबै कुरालाई भिडियोमा हामीले तपाईँको के भन्दाखेरि त्यसलाई खिच्ने काम पनि गरेका छौँ अब तपाईँले भन्ने कुराहरू पनि भिडियोमा पनि खिचिन्छ लेख्ने काम पनि हुन्छ र तपाईँले सबै कुराहरू तपाईँले भन्दाखेरि नलुगै गरेर यो थाहा कुरा तपाईँले राखिदिनु पर्ने र तपाईँको मागहरू पनि स्पष्ट राखिदिनु पर्ने जुन कुरा भोलि तपाईँको दस्तावेजीकरण हुन्छ 1985 एडीमा चाहिँ पहिचान भएको आयोजना त्यतिखेर चाहिँ यसले त्यति धेरै चाहिँ भनौँ न प्रोग्रेस लिन सकेन त्यस पछाडि 1985 भयो त्यसपछि अरू पनि अध्ययन त हुँदै गयो फिजिबिलिटी स्टडीहरू भए तर अलिकति 2014 है 2014 एडीमा चाहिँ जाइका भन्ने संस्था छ जुन तपाईँहरूले पनि सुन्नुभयो होला उसले चाहिँ अध्ययन गर्दाखेरि त्रिपोसी जलाशयुक्त जलविद्युत आयोजनालाई पनि जलाशय मध्येमा 10 उत्कृष्ट आयोजनामध्ये दुधकोसीलाई पनि पहिलो प्राथमिकतामा राखेर अध्ययन गरेको थियो जाइका भन्ने संस्थाले त्यस पछाडि त्यसको फिजिबिलिटी हेरिसकेपछि यो त बनाउनु पर्छ है भन्ने तरिकाले अनि त्यस पछाडि चाहिँ नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले यसको चाहिँ डिटेल स्टडी गर्ने दुधकोसी र थोट्ने खोलाको जुन दोभान हुन्छ मिसिन छ त्योभन्दा 1 किलोमिटर तल गएर यो ठाउँमा चाहिँ हामीले 220 मिटर अग्लो ड्याम बनाउने बाँध बनाउने भन्ने चाहिँ हाम्रो अध्ययनले देखाएको छ त्यस पछाडि यो बाँध बनाइसकेपछि सामान्य तरिकाले बुझ्दा कुनै खोलामा पानी बगिराख्दा हामीले त्यसलाई अवरोध गऱ्यौँ भने पानी चाहिँ ब्याक हुन्छ पानी चाहिँ ब्लक हुन्छ पानीले चाहिँ एउटा जलाशय जस्तो त्यहाँनिर चाहिँ ताल जस्तो चाहिँ बनाएर बस्छ त्यही कुरा चाहिँ यहाँ देखाउन खोजेका छौँ हामीले कलरमा यहाँनिर बाँध बाँधिसकेपछि यो जति कलरले तपाईँहरूले देख्नु भएको छ यो भनेको जलाशय भनेको हो है ताल भनेको हामीले बुझ्दाखेरि यहाँनिर यसरी गर्दाखेरि यो तपाईँहरूले यो बाँध बाँधिसकेपछि यो थोट्ने खोलातिर कति माथि यसको प्रभाव पर्दो रहेछ जलाशयले भन्ने कुरा बुझ्नुभयो भने यहाँनिर यो भनेको चाहिँ थोट्ने खोला भयो यतातिरबाट आउने एउटा खाते खोला भन्ने छ त्यहाँ कतिले सुन्नुभएको छ कतिले सुन्नुभएको छैन अब यहाँदेखि यो चाहिँ तपाईँको बाँध बाँधिसकेपछि थोट्ने खोलामा लगभग अब यसको डाटा बेसमा जाने हो भने हामी 5.5 किलोमिटर माथि पुग्छौँ है 5.5 किलोमिटर माथि पुग्छौँ त्यो भनेको हामी सामान्य भाषामा बुझ्दाखेरि खाते खोला र थोट्ने खोलाको जानेर जोडिन्छ त्योभन्दा पनि त्यसको वरिपरिसम्म पुग्दो रहेछ भनेर बुझौँ डाटा बेसमा जानुभयो भने लगभग लगभग 5.5 किलोमिटर यहाँसम्म यसको असर देखिन्छ जलाशयको असर देखिन्छ त्यसपछि अब हामी रावो खोलातिर गयौँ भने हेर्नुहोस् त यो रावो खोलातिर गयौँ भने हामीले यो पोइन्ट भनेको ढोडे बेसी भन्ने ठाउँ रहेछ त्यहाँ है कतिको सुन्नुभएको छ है गिद्दे बेसी पनि भन्दो रहेछ अलिकति माथिकोलाई ठ्याक्कै त्यो खोलाको लेभललाई चाहिँ ढोडे बेसी भन्दो रहेछ अनि यहाँसम्म चाहिँ यसको असर देखिने हामीले चाहिँ स्टडीले यसरी देखाएको छ लगभग लगभग यहाँदेखि यहाँसम्मको दूरी हेर्नुभयो भने 8 किलोमिटर छ यो चाहिँ है 8 किलोमिटर माथि चाहिँ रावा बेसीतिर रावा खोलातिर यसको असर देखिने भयो जलाशयको त्यस पछाडि अब योतिर जानुभयो भने यहाँनिर यो निलो कलरले पनि देखिरहेछ यो भनेको दुधकोसी खोला है दुधकोसी नदी यो दुधकोसी नदीमा चाहिँ अब यसको असर भनेको त यो माथि थुरुङ दुधकोसीका गाउँपालिकाको कञ्चन भन्ने ठाउँ
है त्यो पञ्चन भन्ने ठाउँसम्म त्यसको असर देखिन्छ। त्यसको लास्ट पोइन्ट भन्नुभयो भने तपाईँले त्यो ठाउँमा तपाईँहरू कोही जानुभएको छ या कसैले सुन्नुभएको छ भने एउटा प्राइभेट हाइड्रो पावर पनि बन्दैछ, 86 मेगावाटको चाहिँ दुधकोसी 2 भन्ने हाइड्रो पावर बन्दैछ। त्यसको चाहिँ आउटलेटसम्म जहाँबाट त्यसले पानी फालेको लेभलसम्म चाहिँ यसको चाहिँ इफेक्ट पर्दछ, तर त्यसले यो हाइड्रोले चाहिँ त्यो हाइड्रोलाई डिस्टर्ब गर्ने अवस्था चाहिँ छैन। बुझ्नुभयो है? अब यति भइसकेपछि यतातिर गयो भने हामी मैले धेरै डिटेलमा यो कुराहरू चाहिँ गरेन, किनभने यो भन्दा ठुली बेसी भन्ने ठाउँ पर्छ त्यहाँनिर है। यतातिर पनि यो अरू अरू सहायक नदीहरू पनि आइरहेछ होइन, त्यो खरी खोला टाइपको मेजर रिभरहरूको कुरा मात्रै गर्नु खोजेको। यहाँनिर जानुभयो भने यो पनि छुट्याउनु नमिल्ने सोलु खोला भनेको यहाँनिर पर्छ, सोलुतिरबाट आएको, सोलुतिर पनि यसको असर देखिन्छ। त्यो ट्विन्टार भन्ने बस्ती छ त्यहाँनिर, त्यहाँनिर एउटा माइक्रो हाइड्रो पनि छ, त्यसलाई पनि डुबानमा पार्छ यसले चाहिँ, यो प्रोजेक्टले चाहिँ त्यो माइक्रो हाइड्रो पनि डुबानमा पर्छ। अब यति गरिसकेपछि यो यसको चाहिँ मैले लम्बाइ अनुसार तपाईँहरूलाई कति असर पर्छ भनेर त बुझाएँ। यसको क्षेत्रफलको आधारमा हेर्नुभयो भने करिब 19.7 किलोमिटर स्क्वायरको यसको क्षेत्रफल हुन्छ। हेर्नु त ताल भनेको यति धेरै ह्युज हुन्छ है, पोखराको तालभन्दा पनि कति धेरै धेरै होइन यसको त। भनेपछि तपाईँको 19.7 किलोमिटर स्क्वायरको यसको चाहिँ ठुलो एउटा ताल र जलाशय बन्छ। त्यस पछाडि अब यसको असर चाहिँ यहीँनिर देखिनुको कारण किन त यहाँ माथि किन पुगेन, यहीँनिर तल किन यो सकिएन भन्ने कुरा क्वेसन पनि आउला। मैले बुझाउनु खोजेको जस्तो यही पोइन्टमा किन पुगेन यो होइन, अलिकति माथि किन पुगेन, त्यो जलाशयको असर अलि माथि किन पुगेन, अर यही तल किन समाप्त भएन भन्ने कुरामा चाहिँ त्यो भन्ने कुरा केमा डिपेन्ड गर्छ भन्दाखेरि त्यो ताल भरिसकेपछि त्यो तालको माथि पानी कतिसम्म जाने त। सबभन्दा गहिरो चाहिँ जहाँनिर बाँध बाँध्छौँ त्यहीँनिर हुन्छ त्यसको गहिराई चाहिँ, सबभन्दा बढी चाहिँ हाइट चाहिँ त्यहीँनिर हुन्छ। भनेपछि कति माथिसम्म त्यसको उचाइ या त्यसको गहिराई चाहिँ बन्दै जान्छ भन्ने कुरामा हामीले कसरी यसलाई बुझ्नुपर्छ भन्दाखेरि जहाँनिर चाहिँ हामीले बाँध बनाउँछौँ त्यो ठाउँको चाहिँ समुद्र सतहदेखिको त्यसको उचाइ हेऱ्यौँ भने लगभग रिभर त यस्तो टाइपको हुन्छ, मैले एभरेजमा भने है, यहाँनिरको पारलाई हेर्नु भने 420 मिटर माथि छ क्या त्यो चाहिँ समुद्र सतहदेखि बाँध बाँधेको स्थल चाहिँ। अब त्यसमा हामीले के बनाउँदैछौँ, 220 मिटर अग्लो बाँध बनाउँदैछौँ। त्यति बराबरको बाँध बनाइसकेपछि जोड्नुहोस् त अब 420 + 220 गर्दा कति भयो, 640 भयो नि। भनेपछि पानीको म्याक्सिमम् लेभल भनेको 640 लेभल हो। अब हामीले जिपिएस लगेर जहाँ जहाँ 640 लेभल देखाउँछ त्यहाँसम्म यसको असर, यहीँनिर पुग्दा 640 देखायो, यो माथि जाँदा अब 641 देखाउँला, 42 त्यो बढ्दै जान्छ नि एलिभेसन त माथिको लेभल गयो भने। त्यही भएर यो अन्तिम पोइन्ट यहीँनिर आउनुको कारण यसको म्याक्सिमम् लेभल 640 हो, त्यो पोइन्टमा 640 भएकोले गर्दा त्यही लेभलसम्म त्यो समाप्त भयो त्यसको असर। यतातिर जाँदा पनि अब यहीँनिर किन पुग्यो भन्ने कुरा त्यो हाम्रो इलिभेसनको आधारमा त्यसको चाहिँ त्यसको उचाइ समुद्र सतहदेखि कति माथि छ भन्ने कुराले चाहिँ त्यो तालको चाहिँ जलाशयको त्यसरी कभर एरिया त्यसरी आउँछ है। यति भइसकेपछि अब हामीले यहाँनिर यो जलाशय बनाइसक्यौँ, बाँध बाँधिसकेपछि जलाशय बन्यो त्यहाँनिर, भनेपछि हाम्रो मुख्य उद्देश्य यसबाट चाहिँ विद्युत उत्पादन गर्नु हो है। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसरी गएको यहाँ लाइन छ, यो लाइन भनेको सुरुङ मार्ग हो यो चाहिँ है। सुरुङ मार्ग भनेको जहाँनिर हामी बाँध बाँधेको छौँ त्यसैको नजिकैबाट चाहिँ हाम्रो सुरुङ मार्ग सुरु भएको छ। करिब यो सुरुङ मार्गको चाहिँ लम्बाइ भनेको 13.3 किलोमिटर, करिब 13 भनेर बुझौँ, 13 किलोमिटरको चाहिँ सुरुङ मार्गबाट यसको गोलाइ भनेको 8.3 मिटरको हुन्छ, करिब 8 मिटर भनेर हामी लम्बसम्म त्यसरी बुझौँ। 8 मिटरको गोलाइ भएको हामीले डायमिटर भन्छौँ होइन त्यसलाई चाहिँ, त्योबाट चाहिँ 13 किलोमिटरको सुरुङबाट पानी पठाइसकेपछि अब यसरी यति लामो सुरुङबाट पठाइसकेपछि यो ठाउँ भनेको खलिसी तुवाचुङ नगरपालिकाको वडा नम्बर 8 घितुङको राते खोला भन्ने ठाउँ छ त्यहाँ है। राते खोला भन्ने ठाउँमा चाहिँ त्यहाँ पावर हाउस राख्यो भने 600 मेगावाटको बत्ती उत्पादन गर्न सकिँदो रहेछ भनेर अध्ययनले देखायो। दुधकोसीको क्यापासिटी कति हो त भनेर सुन्नु भएको छ हजुरहरूले अहिलेसम्म? 20 हो। यहाँ पनि तपाईँलाई दिएको 635 भनेको छ, यहाँ सरले चाहिँ 600 भन्दै हुनुहुन्छ, 35 चाहिँ कहाँ गएछ भन्ने लाग्यो होइन। भनेपछि अब यसरी यो सुरुङ मार्गबाट गइसकेपछि यो ठाउँमा चाहिँ 600 मेगावाटको विद्युत उत्पादन हुन्छ। त्यस पछाडि अर्को इम्पोर्टेन्ट कुरा बुझ्ने कुरा चाहिँ यहाँ के छ भन्दाखेरि, अब त्यो बाँध बाँधिसकेपछि खोलामा बगिरहेको सबै पानी त ब्लक गर्न पाउँदैनौँ नि हामीले होइन, त्यसको लागि चाहिँ त्यो डाउन स्ट्रिम जहाँ बाँध बाँध्छौँ त्योभन्दा तलको डाउन स्ट्रिमको युजरहरू हुन्छ है। इभन भनौँ न किरा फटेङ्ग्रा माछादेखि लगेर पशु पन्छी अरू सबैलाई चाहिँ चाहिन्छ, जसले गर्दाखेरि बाँध बाँधिसकेपछि पनि वातावरणलाई प्रभाव नहोस् भन्ने तरिकाले केही मात्रामा पानी छोड्नुपर्छ बाँधबाट है। त्यसलाई चाहिँ हामीले नर्मल्ली डिजाइनमा चाहिँ 10% छोड्नुपर्छ टोटल त्यसको डिस्चार्जको भन्छौँ। त्यति गर्दाखेरि अध्ययनले के देखाएको छ भन्दाखेरि, यो बाँध बाँधेको ठाउँबाट 1200 मिटर तल, त्यसलाई तपाईँले 1200 मिटर भन्दा खाएको बुझ्ने भाषामा चाहिँ भालडुङ्गा भन्ने ठाउँ छ त्यहाँनिर
हाई भालडुङ्गा भन्ने ठाउँ छ त्यहाँ रब्बा बजारभन्दा तलतिर गइसकेपछि त्योभन्दा अलिक तल जानु भोजे भन्ने ठाउँ छ, भोजे भन्ने ठाउँ छ है। अहिले बुझ्दाखेरि यो बाँधबारीको ठाउँबाट 1200 मिटर तल जानु हो भने त्यहाँनिर भालडुङ्गा छ, भालडुङ्गाको अर्को साइडतिर चाहिँ भदौरे ओखलडुङ्गाको भदौरे भन्ने पर्छ त्यो बेसिन नजिकै, त्यहाँनिर चाहिँ एउटा पावर हाउस राख्यो भने 35 मेगावाटको बत्ती उत्पादन गर्न सकिँदो रहेछ भनेर अर्को एउटा अध्ययनले फेरि देखा। त्यही अध्ययन गर्दा गर्दै भनेपछि छोडेको पानीबाट है त्यो बाँध बाँधिसकेपछि वातावरणलाई प्रभाव नगर्ने तरिकाले जुन हामीले पानी छोड्छौँ हाम्रो डिजाइनमा 10 क्युमेक पर सेकेन्ड भनेर छोडेको छ, त्यो 10 क्युमेक पर सेकेन्डको पानीले पनि 35 मेगावाटको बत्ती चाहिँ बाँधको नदीकैबाट चाहिँ निकाल्न सकिँदो रहेछ भनेर अध्ययनले देखायो। मलाई लाग्छ 50%भन्दा बढी त बिचौलियाले पाउँदैछन्, जो चाहिँ यहाँ दुधकोशी हाइड्रो आइस आउँदैछ है भन्ने कुरा सूचना पाइसकेपछि मालपोत कार्यालयमा गएर जग्गा पास गर्ने, अनेक प्रोग्राम देखाएर जग्गा चाहिँ किनबेच गर्ने बिचौलियाहरू यहाँ छन्, दलालहरू छन्, त्यो दलालहरूले नि मन चाहिँ पाउने चाहिँ मनोभावनाको साथ त्यहाँ तयारी भएको छ, बसिरहेको छन् होइन। अघि सर तर तपाईँको एउटा चाहिँ कुराले मलाई के लागेको छ भने अब तपाईँले घर धुरी नै सर्वेक्षण गरिसकेपछि कम्तीमा त्यो घर धुरी त्यहाँ त्यहाँ बस्दा बस्दै त्यो हावाला को आधारमा पनि तपाईँले मुजा मजा वितरण गर्ने सही मान्छेले मजा पाउँला एउटा कुरा। अर्को कुरा चाहिँ सरकारको नीति अथवा हामीले जुन मानिरहेको आयल 169 छ यस आधारमा चाहिँ त्यहाँको आदिवासी जनजाति लगायतका त्यहाँको सर्वसाधारण जो छ उनीहरूले पाउने अधिकार उनीहरूले चाहिँ जुन त्यो आयोजनाले मात्र होइन कि त्यहाँदेखि विस्थापित भइसकेपछि उनीहरूले चाहिँ उनीहरूको दैनिक जीवनलाई सहजीकरण गर्ने खालको अब वातावरण चाहिँ बनाउन चाहिँ अब यो प्रोजेक्टले चाहिँ सहजीकरण गर्नुपर्छ अथवा त्यो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ होला, यसको चाहिँ दीर्घकालीन प्लानहरू गर्नुपर्छ होला, अस्थायी एउटा मुआवजा मात्र दिएर होइन क्षणिक लेभलमा चाहिँ राहत दिएर चाहिँ यो चाहिँ समस्या समाधान होइन हुँदैन जस्तो लाग्यो। मलाई जस्तो तपाईँको माझीकै चाहिँ मृत्यु संस्कार चाहिँ ठुलो प्रभाव पर्ने भनेर देखियो, अब त्यहाँ चाहिँ अब किराँतहरूको भूमिथानहरू चाहिँ त्यहाँ असर गर्दा त्यहाँ अरू धर्मावलम्बीहरूले त्यहाँ चाहिँ विभिन्न चाहिँ प्राकृतिक स्रोत साधन अथवा आफूले चाहिँ मानिआएको चाहिँ कुलदेवताहरूमा पनि ठुलो असर गर्छ होला त्यो, यस कारणले त्यतातिर चाहिँ बढी ख्याल गर्नुपर्छ होला योजनाले भन्ने लाग्छ मलाई। जनजातिको सवालमा खास गरिकन राई किराँत समुदायहरू त भूमिपुत्र भनेर मान्छन् मानिन्छ नि, त्यसो भए हुनाले गर्दाखेरि उनीहरू भूमिप्रति उनीहरूलाई अथाह माया हुन्छ, त्यस कारणले गर्दाखेरि उनीहरू धेरै आफ्नो चाहिँ बसाइसराइ गरेर कम हिँड्ने जातिमा जनजातिहरू पर्छन्। प्राकृतिक अप्राकृतिक कारणले गर्दाखेरि चाहिँ जनजाति समुदायहरू विस्थापित पटक पटक विस्थापित हुनु परेको कारणले गर्दाखेरि आज उनीहरूसँग भाषा पनि छैन, उनीहरूसँग आज धर्म पनि छैन, संस्कृति पनि छैन। यो चाहिँ एक ठाउँदेखि अर्को ठाउँ विभिन्न कारणले बसाइसराइ जानुपर्ने कारण, जस्तो एउटा प्राकृतिक कारण भनौँ बाढी पहिरो डढेलो होइन यी यस्ता कारणले गर्दाखेरि नै बसाइसराइ जानुपर्ने एक कारण। अर्को कारण आर्थिक विपन्नता सामाजिक विभेदका कारणले गर्दाखेरि पनि गाउँछोडो जानैपर्ने, अब चाहिँ भयो भएको जग्गा जमिन धेतो साउ बुझाएर जानुपर्ने भएको कारणले गर्दाखेरि पनि त्यो कारणले एक ठाउँबाट अर्को ठाउँ बसाइसराइ गरिरहनुपर्ने बाध्यात्मक अवस्थाको कारणले गर्दाखेरि पनि उनीहरूको भाषामा उनीहरूको धर्ममा उनीहरूको चाहिँ परम्परामा उनीहरूको संस्कृतिमा विचलन आएको देखिँदछ। त्यसो हुनाले गर्दा पछिल्लो समयमा अलिका चाहिँ आफ्नो भाषा धर्म संस्कृति र पहिचानका बारेमा मुद्दा उठ्न थालिसकेपछि अलिअलि एकाबद्ध भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले उनीहरू के छन् भने आफ्नो अब भाषा धर्म संस्कृति संरक्षण कसरी गर्ने पहिचान कसरी गर्ने यी भौतिक सुख सुविधा सम्पत्ति भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो रहेछ भन्ने निष्कर्षमा पुगेको जस्तो बुझ्छु कि म सर। हिजो परिस्थितिले विविध कारणले दुःख पाएर सहर पसेका मान्छेहरू आज पैसा कमाएर फेरि आफ्नो पुर्खौली गाउँ फर्किन चाहन्छन् क्या, बाउबाजेले सृष्टि र सिर्जना गरेको ठाउँमा जहाँ आफू जन्मिएको होस् वर्ण जाने आफ्नो पितापुर्खा जन्मिएको ठाउँ। अब यहाँ धेरै सुख सुविधा यस आराम काठमाडौँभन्दा यहाँ चाहिँ सुख सुविधा भएर होइन क्या, खालि आफ्नो थाकथल्लो पृथ्वी बाजे पुर्खाले जन्मिएको सृष्टि गरेको सिर्जना गरेको हामी पनि त्यहीँ जन्मियो हुर्क्यौँ त्यो भएको कारणले गर्दाखेरि एक खालको भावनात्मक सम्बन्धको कारणले गर्दाखेरि अब त्यसको के मूल्य हुन्छ ल भन्नुहोस् त, मायाको मूल्य हुन्छ भावनाको मूल्य हुन्छ र मुआब्जा दिनुहुन्छ हाम्रो होला चाहिँ 20 लाखको होला प्रपर्टी तपाईँ 1 करोड दिनुहोस् वा 2 करोड दिनुहुन्छ कतै ठाउँमा गएर सरेर बसौँला हाम्रो देवी देउराली भूमि हाम्रो चाहिँ मान्ने त्यो सार दिनुहुन्छ तपाईँले त्यहाँ ल्याइदिनुहुन्छ त्यही समाज ल्याइदिनुहुन्छ त्यो करोड तिर्दा पनि मैले त्यो समाज पाउँदिनँ त्यो समाज त्यहाँ ल्याइदिनुहुन्छ देवीथानहरू ल्याइदिनुहुन्छ हेर्नुहोस् है अब त्यसको के मूल्य छ ल भन्नुहोस् त पुनर्वास
मुआवजा दिन ठुलो कुरा होइन सर, पुनर्वासको व्यवस्थापन चाहिँ सबभन्दा ठुलो कुरा हो हेर्नुहोस्। किन कतिपय मान्छेहरू अब नयाँ समाजमा नयाँ ठाउँमा घुलमिल हुन नसक्ने, नसकिसके पछाडि के हुन्छ, कतिपय मान्छेहरू पैसा सैसा कमाएको छ यहाँ, यस आरामले बसेको मान्छे विविध कारणले गर्दाखेरि माइग्रेट हुन्छ अन्य ठाउँमा गएर बसोबास गर्छ, तर त्यहाँको समुदायसँग घुलमिल हुन सक्दैन, त्यहाँको भाषा धर्म परम्परासँग सँग चाहिँ उनीहरू घुलमिल हुन नसक्दाखेरि कतिपय मान्छेहरू फेरि रिटर्न ब्याक आएको पनि हामीले देखेका छौँ। अब मुख्य चाहिँ यस्तो छ सर, उसको सबभन्दा ठुलो आमदामीको स्रोत कुन हो, उसको निर्वाह केले भइराखेको छ, खेत त भइराखेको छ कि पाखाले भइरहेको छ। अब सबैलाई हामीले चाहिँ कस्तो रहेछ भने एउटै बास्केटमा राखेर हेऱ्यौँ भन्ने पनि न्याय हुँदैन हेर्नुहोस्। अब कतिपयको चाहिँ तपाईँको चाहिँ 20-50 मुरी फल्ने खेत छ तल, उसको परिवार धान्ने स्रोत नै त्यही हो। अब मूल्याङ्कन गर्दाखेरि 4 लाखभन्दा आउँदैन भने, 5 लाखभन्दा आउँदैन भने, अब त्यसले अर्को ठाउँ किनेर उसले चाहिँ त्यत्तिकै उत्पादन हुने आम्दानी हुने, जमिन किनेर त जीविको निर्वाह गर्न सक्दैन नि त। जो प्रभावित छ ऊबाट उसको चाहिँ पीडा थाहा हुन्छ नि त, आयोजनालाई पनि काम गर्ने वातावरण पनि बनाइदिने, त्यो सँगसँगै आफ्नो पनि सुरक्षाका निम्ति सहजीकरण गर्ने र आफ्नो पनि सुरक्षा खोज्ने मनसायबाट यसको चाहिँ तिनैवटा जिल्लालाई समेटेर यी एकदमै प्रभावितहरू मध्येहरूबाट एउटा समिति निर्माण गरिएको छ। आदिवासी जनजातिहरूको भाषा धर्म संस्कार संस्कृति रीतिवाद रीतिरिवाज त्यो सँगै उसको जनजीविकाको बारेमा चाहिँ महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरो चाहिँ उहाँहरूको जुन आयोजनाले असर गर्ने क्षेत्रहरूलाई मा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ जनजीविकाको चाहिँ ग्यारेन्टी हुनु पऱ्यो। दोस्रोमा चाहिँ आयोजना सञ्चालनमा जो चाहिँ सञ्चालन पछाडि उनीहरूले रोजगारीको चाहिँ ग्यारेन्टी हुनु पऱ्यो। त्यसै गरी आदिवासी जनजातिहरूको शिक्षा स्वास्थ्यमा चाहिँ पूर्ण ग्यारेन्टी हुनु पऱ्यो। त्यो सँगै आदिवासी जनजातिहरूको संस्कार संस्कृति सम्बन्धीको संरचनाहरू जो पहिला थियो त्यसलाई यथावत गर्नको लागि चाहिँ राज्यले अथवा आयोजनाले चाहिँ त्यसको व्यवस्थित गर्नु पऱ्यो। विशेष गरिकन आदिवासी जनजातिहरू चाहिँ जल जमिन र जङ्गललाई चाहिँ खुब उनीहरूलाई चाहिँ खुब अन्यश्रित सम्बन्ध रहेर काम गर्ने गर्दछ। संस्कार संस्कृतिको हिसाबमा चाहिँ आदिवासी जनजातिहरू जललाई धेरै मान्ने काम हुन्छ, जस्तै दाह संस्कार गर्यो अनि जललाई चाहिँ अब पूजा गर्ने होइन त्यो किसिमको हाम्रो संस्कारहरू छ। त्यो चाहिँ आयोजना जो सम्पन्न भएपछि पनि त्यसलाई चाहिँ छुट्टै एउटा ठाउँहरू बनाइदिनु पऱ्यो। त्यसको चाहिँ अब हाम्रो आस्थाको केन्द्रहरू त्यो विषयमा त्यही किसिमको संरचनाहरू चाहिँ छुट्टा छुट्टै बनाइदिनु हो भनेदेखि राम्रो हुन्छ भन्ने चाहिँ मेरो सुझाव छ। धेरैभन्दा धेरै आदिवासी जनजातिहरूको आए छ, त्यहाँ माझी छन्, त्यहाँ गुरुङ छ, त्यहाँ भुजेल छ, त्यहाँ श्रेष्ठ छ। अब यो आयोजना बन्दै गर्दाखेरि मेरो चाहिँ कस्तो व्यक्तिगत विचार के लाग्छ भने लाठी पनि सर्प पनि मर्ने र लाठी पनि नभाँच्ने तरिकाले गर्न जरुरी देखिन्छ। किनभने यता आयोजना पनि सम्पन्न गर्नु छ, उता तपाईँको त्यहाँको आदिवासी जनजातिहरूलाई पनि सम्बोधन गर्नु जरुरी ठान्छु। केही मान्छेहरूलाई त्यसरी पैसा नगद दिने कुराले नगद त नगदै दाम त भइहाल्नु पर्यो, कतिको रोपनीको कसरी दिने, तर केही मान्छेहरूको बासस्थान नभएका मान्छेहरूलाई चाहिँ बासको व्यवस्थापन गरियो, उपयुक्त बस्तीको ठाउँ लगियो भने उपयुक्त हुन्छ र पैसा केही पैसा लिने मान्छेहरू हुन्छ, पैसाको पनि दाम त गर्नै पर्यो, रोपनीको यसरी दिने त भन्नै पर्यो, तर ती मान्छेहरूलाई चाहिँ बाहिर जानुभन्दा पनि यो पैसा चाहिँ केही हाम्रो हाइडोमै केही सेयर गराउने लगानी गराउने र एउटा मात्रै घर मात्रै भए पनि अब उपयुक्त उहाँहरूसँग धेरै रहेछ धेरै रोपेन रहेछ भने जग्गा अन्त लान्छ अन्त पैसा खर्च गर्छ त्यो कुराको ऊ भएन, तर एउटा चाहिँ उहाँहरूलाई पनि एउटा कबुलियत गराउनु पर्यो चाहिँ केही यति पैसा चाहिँ यही गाउँपालिकामा अथवा यही मेरो बस्तीमै लगानी गर्ने भनेर चाहिँ एउटा त्यो चाहिँ अब जग्गा धनीहरूलाई गराउन सकियो भने राम्रो हुन्छ। आदिवासी जनजातिको मात्रै नभएर सबै जात जातिको चाहिँ जुन एउटा घाट चाहिँ अब दाह संस्कार गर्ने ठाउँ चाहिँ यही रावखोला र दुधकोसी नै हो। अब अधिकांश रूपमा ती हाम्रा बाउ बाजेहरू डढाएका ठाउँहरू चाहिँ नभेटिन सक्लान्, त्यही ठाउँमा डढ्न नसकिएला, तर त्यसको आसपासमा कुनै ठाउँ अब कहिलेकाहीँ त के गर्नुपर्छ भने यहाँनेरि थियो होला भन्ने हिसाब पनि गर्नुपर्छ होला पछिल्लो चरणमा। अब
आयोजना नै अवरोध गर्ने हिसाबमा मेरो ढाड थियो, मेरो देवीदान थियो, मेरा घर टहराहरू थिए, मेरो जमिन थियो उब्जाउ भूमि भएर हामीले सामान्य मान्छेले एकजनाले त्यस्तो खालको विरोध गरियो भने होइन नचल्ने यो आयोजन नचल्ने सम्भावना हुन्छ। त्यसैले विरोध कसैले पनि गर्नु हुने छैन र गर्न पाइन नगर्नु नगर्न म सबै जनतालाई आह्वान गर्न चाहन्छु। हाम्रो यो रावबसी गाउँपालिकाको पहिलो क्षेत्रीय बाहुन र अन्य हामी आर्यन जुन जनजातिभन्दा फाल्टो बसाईभन्दा दोस्रो हाम्रो यो ओडाको सबभन्दा धेरै बसोबास भएको धेरै घरधुरी भएको जनजाति आदिवासी जनजाति भनेको मगर समुदाय हो। यहाँ धेरै मगर समुदायहरू हुनुहुन्छ र तामाङ पनि हुनुहुन्छ, भुजेल हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, गुरुङ हुनुहुन्छ। यो प्रोजेक्टले अत्याधिक तपाईँको हाम्रो चाहिँ यो यता रावबेसीको रावा खोलाको अघि सरले भन्नुभयो 8 किलोमिटर र यता चाहिँ 12 किलोमिटर भनेको 12 किलोमिटर चाहिँ हाम्रो ठ्याक्कै यो ओडाको मिड पोइन्टमा आइपुग्छ। यो दुईवटाको चाहिँ प्रभावित क्षेत्रमा सबभन्दा अस्तित्व नै हराउने गरेको प्रभाव भनेको हाम्रो रावबेसी गाउँपालिका वार्ड नम्बर 4 र साबिकको डुम्रे धारापानी गाविस वार्ड नम्बर 8मा बस्ने तामाङ समुदायहरूको हो। त्यो क्षेत्र चाहिँ कस्तो भने समुदायको हिसाबमा चाहिँ त्यहाँको बसाइ भनेको 17-18 घरदेखि 25 घरसम्म भए तापनि उहाँहरूको चाहिँ जस्तो तामाङ समुदायको चाहिँ त्यो आफ्नो यो आफ्नो जीवन पर्यन्त अथवा मृत्यु पश्चात पनि एउटा डाँडामा लगेर त्यसलाई विसर्जन गर्ने र त्यो डाँडो पनि त्यो जुन त्यहाँ चाहिँ त्यो सोझो भाषामा भन्दा चिहान भनौँ त्यो चियान राख्ने डाँडो पनि यो भूगोल यो जलसायुक्त प्रोजेक्टले चाहिँ त्यो डाँडो पनि छोपिदिने भएको हिसाबले र त्यो क्षेत्र चाहिँ अलिक लच्किएको 52 सालको कोसीको बाढीले पनि लच्किएको र अहिले पनि देख्न सकिन्छ चिरिएको भागहरू भएकाले त्यो चाहिँ पुरै प्रभावितै हुन्छ कि भन्ने कुरा हो। र अर्को कुरा चाहिँ उहाँहरूको त्यो खेतीपाती गर्ने बसेको आफ्नो भूभाग आफ्नो घर उहाँहरूले त्यो मान्ने एउटा संस्कृति र त्यो आफू आफ्नो पुर्खाहरू चाहिँ राखेको एउटा चिहान त्यो ठाउँ पनि पुरिने एउटा सम्भावना छ। र अर्को चाहिँ यो हाम्रो रावबेसी गाउँपालिकाको वार्ड नम्बर 4 र साबिकको डुम्रे धारापानी गाविस वार्ड नम्बर 9 र वार्ड नम्बर 6 र साबिकको वार्ड नम्बर 1मा चाहिँ मगर समुदायहरूको बस्ती छ र त्यो मगर समुदायहरूको पनि त्यो खेतबारी आफ्नो त्यो जति बाबुबाजेले आर्जन गरेको खेतीपातीहरू पनि यो प्रोजेक्टले सकाउँदैछ। अब यसमा उहाँहरूको एउटा संस्कृतिको हिसाब यो दुईपट्टिबाट गरेको यो खोलाले हाम्रो यो ड्यामले गर्ने प्रभावले गर्दा यो ओडामा चाहिँ अत्याधिक क्षति भएको कुरा अघि पनि मैले तपाईँलाई जानकारी गराएँ र जनजाति आदिवासी जनजातिहरूको पनि अत्याधिक आफ्नो संस्कृति नै बिलाउने खालको एउटा प्रकृति अथवा एउटा घटना यो प्रोजेक्ट भइसके पछाडि सिर्जना हुन्छ। माझी समुदायले चाहिँ यस्तै तपाईँहरूको एउटा डिपिआरकै कार्यक्रम गर्दा पनि त्यो भिडियोतिर पनि देख्न सकिन्छ, युट्युबतिर पनि देख्न सकिन्छ। हामी चाहिँ खोलाको छेउमा बस्ने माछा मारेर खाने अनि खोलामा चाहिँ हाम्रो मान्छे मरिसके पछाडि नजलाउने खोलामै फाल्ने भएको हिसाबले हामीलाई चाहिँ नदी आसपासमा नै व्यवस्थापन गरिदिनुपर्छ भन्ने माझी समुदायको एउटा माग छ भने यो डुम्रेमा भएको जति समुदाय छ यो समुदायलाई चाहिँ हामीलाई जमिनको साटो जमिन र बस्तीको साटो बस्ती होइन, हामीलाई चाहिँ यो हाम्रो लागत हामीले यहाँ हामीलाई भने जतिको यो एउटा सरकारी दर रेटको कुरा होइन, हाम्रो यो चलन चल्तीमा आएको कुरामा भन्दा पनि हाम्रो जीविकोपार्जन हुने गरेको एउटा मुआब्जा प्राप्त गरिसके पछाडि हामी आफै खोजेर हामी आफै स्थानान्तरण हुने गरेको व्यवस्थापन हामी गर्छौँ भन्ने यहाँको अधिकांश आदिवासी जनजाति होस्, क्षेत्रीय बाहुन होस्, दलित होस्, सबैको माग अहिले यही छ। हामीलाई यसो बसोबास गर्न पाखातिर छँदैछ, पैसै भए पनि हामीलाई स्वीकार्छौँ होइन, होइन जग्गै दिने हो भन्दाखेरि पनि हामी स्वीकार्छौँ। अब यो ठुलो विकास नै मान्छु म होइन, यसको लागि हामीलाई अब जसो गर्दाखेरि हुन्छ त्यसैमा हामी मन्जुर छौँ। अब हिजो हामी त्यहाँ खेलेका छौँ, हिजो हामी डुलेका छौँ, ऊ एउटा कोही मान्छे हिजो देखिराखेको मान्छे मरेर गए जतिको भयो त हामीलाई लाग्दाखेरि त्यो मरेसो सर भयो, हिजो हामी त्यहाँ बसेर त्यो ठाम भनेर भन्छौँ, 40 भन्छौँ, पिप्ले भन्छौँ, कटरे भन्छौँ, इत्यादि गरेका खोलाखेत भन्छौँ यहाँ तलतिर, हिजो हामी देखिरहेका, हिजो हामी त्यहाँ बसिरहेका, हिजो हामीले त्यहाँ खेती लगाइरहेका, हिजो हामीले 5-7 हल गोरु चाहिँ एउटा
मा लाउने आज भोलि अर्को खेतमा पाँच सात हल गोरु लाउने मान्छे पन्ध्र बिस पच्चिसजना भएर एउटा रमाइलो तरिकाले खेती लाएर हामी जीविकापार्जन गरिरहेका ठाउँमा अब दुविधा त त्यहाँभन्दा के हुनु छ र तर यत्रो देशको लागि विकास हुन्छ भनेदेखि हामीले दुविधा मात्रै मानेर भएन भन्ने हाम्रोतिरको समाजको एउटा भनाइहरू छ। यहाँको माग चाहिँ सबैको चाहिँ पैसै भन्ने छ, किनभने पैसा भएदेखि आफूले मन लागेको ठाउँमा आफूले त्यहाँ थपेर हुन्छ कि के गरे हुन्छ त्यहाँ किन्नु पाइयो। अब सरकारले दिएको ठाउँमा सरकारले दियो, अब म जाँदा त्यहाँ मलाई मन परेन, अब त्यसमा चाहिँ अलिक मन चित्त दुख्ने भयो कि जग्गै दिने कि हामीले के गर्नु भन्दाखेरि पैसै नगद दिनुहोस्, जहाँ आफूलाई मनपर्छ त्यहीँ हामी बस्छौँ। अब भरे गएर हामीले जग्गा घर दिइसकेपछि अन्त्यमा कहाँ पाखा भित्तामा लगेर राख्दियो भने त हाम्रो पनि त आत्मा रुन्छ नि, अनि त्यही भएर पैसा नगदै दिनुहोस्। 56 सालमा हामीले जग्गा अब चलाइने पुरापुरी हुन्छ भनेर हामीले पैसा चाहिँ बुझायौँ, हामी बिस्तारै आएर पास गरिदिन्छौँ भनेर भन्नुभएको थियो, अहिलेसम्म पास भएको छैन। सखगाछीमा हुनुहुन्छ उनीहरू, कोही काठमाडौँ पनि छन्, तिन भाइ हुन्। अनि अहिले चाहिँ के भइरहेछ भनेदेखि हुन्छ हुन्छ भनौँ, त्यतिकै आज टाले पाएर छेकिरहेको छ, यता पनि छैन उता पनि छैन। सर अब त पैसाले त अब यो नभएपछि पेट पाल्ने एउटा चाहिँ जीविका हुने एउटा जग्गा त किन्नु पऱ्यो नि त सर, होइन? अब हामीले यो यतिले मात्रै त हामीलाई काम चल्दैन सर। हेर्नु अब गाउँघरमा भनिसक्नुभयो, अब मेरै अब दाजु दिदी अङ्कलहरूले भनिसक्नुभयो, होइन अब गाउँमा भनेको 8-9 महिना 10 महिना भइसक्यो, अहिलेसम्म पानी पर्दैन, पाखामा धेरै गाह्रो छ सर। पानी नपरेपछि हामीले कसरी उब्जा निकालेर खाने? अब मकै हामीले त्यति धुलोमा चरेको छ, अब हामीलाई उचित मूल्य दिनु पऱ्यो सरकारले। अब हामीले हेर्नुहोस्, अब हामी एक घरको परिवारमा 8-9 जना कम्तीमा 5 जनामा उहाँ चाहिँ एक्लै हुनुहुन्छ होइन, तर जस्तो उहाँ जस्तो सबैजना हुनुहुन्न, 8-10 जनाको परिवार, 4-5-6 जनाको परिवार छ, 12-14 जनाको परिवार छ, त्यसलाई जीवन स्तर उस्तिने गरी जग्गाको उचित मूल्य दिए हामीले आफ्नो व्यवस्था गर्छौँ सर। हामीलाई त अब भए त यो बेसी छो नै समस्या सर, गाउँमा अब पानी हुँदैन, हाम्रो खेती नै हुँदैन, पानी आइदिन हुँदैन। पहिला त पानी आउँथ्यो हुन्थ्यो, अहिले त गाउँ त हाम्रो बिजोग हुन्छ, यो छोड्यो भने त हामीलाई बिजोग हुन्छ। यहाँ चाहिँ 6 महिना गाउँ 6 महिना बेसीमा बस्नुहुन्छ होइन, अनि अब यहाँ खेतीपाती के गर्नुहुन्छ? खेतीपाती त्यस्तै गहुँ धान भयो, त्यस्तै हो, गहुँ धान आलु प्याज लसुन। अनि पशुहरू पनि यो सबै तपाईँले पालेको पशु हो? यो हो आफ्नै पशु हो? यो हो। गाउँमा सुख खडेरी लागेर खेतीपाती हुँदैन, हामीले यही बेसीका भरले खाएको छ, अनि हामीलाई त असर त ठुलो असर पार्छ। हाम्रो माग के छ भन्नुहुन्छ भनेदेखि अब हामीलाई पुग्ने, अब हाम्रो यत्रो खेती भइसकेपछि हामीलाई यो जान परिवार आफूलाई पुग्ने सम्पत्ति माग्न उचित छ नि। अब जग्गा भनौँ भने जग्गा अब कहाँ कुन तरिका टपुवा लगाएर राखिदिनु हो? अनि हजुरहरूको तपाईँको राई सुनारहरूको छ नि, गाउँमा चाहिँ जग्गा कति छ? जग्गा अलिअलि छ हाम्रो, एक हल दुई हलको मेलो छ सबैको। गाउँमा भएर के गर्नु? अब खडेरीले पर्यो भनेदेखि गाउँमा हुने होइन, सुक्खा खडेरी पर्यो भनेदेखि गाउँमा हुने होइन। यहाँ त के खडेरी परे पनि सबै हुन्छ, यहाँ चाहिँ यहाँ त पानी लाग्छ, यहाँ त 3 कमाई 4-5 कमाई त यहाँ त कुनै बेला पनि टुट्दैन। अब कुनै दिन खाली नै हुँदैन। यो जमिन गयो भनेदेखि मैले अब खास गरी भन्ने हो भने मेरो जीविकै पार्जन त्यहीँबाट हो, त्यो गएपछि मेरो जीविका पार्जन छैन, आखिर मेरो जागिर बन्दा व्यापार मेरो केही पनि छैन, त्यही नै हो, म किसान हो, मेरो आउने आम्दानी त्यहीँबाट हो। त्यस कारणले मलाई चाहिँ कि काठमाडौँ भ्यालीमै त्यति जग्गा उपलब्ध हुनु पर्यो, होइन भनेदेखि अब त्यो खास गरी भनेको आउने ठाउँमा र त्यसको चाहिँ एक किसिम मुआब्जा पनि एकदमै कहीँ अब गाउँपालिकाले जिल्लाले तोकेको रेटमा हामी दिन सक्दैनौँ। हाम्रो चाहिँ एकदमै जीविका पार्जन हुने ठाउँ हो, मैले पनि 10-12 वर्ष भयो 20-30 लाखमा किनेर बसेको हुँ, म पनि एकदम दुःख गर्ने भारी बोकेर कोदालो खनेर
ढुङ्गा कुटेर चाहिँ लिएको जग्गा हो। हामी चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ हो। त्यसो भएकाले यदि पैसा दिनुपर्छ भने एकदम उपभोक्त दामले पाउनु पर्यो, होइन भनेदेखि अब काठमाडौँको मा जग्गा दिने हो भने त्यो पनि ठिकै छ। नत्र भने चाहिँ अब यदि त्यो मुआब्जा चाहिँ जिल्लाले तोकेको र गाउँपालिकाले तोकेको अनुसारले चाहिँ दिन सक्दिनँ म। हामीलाई चाहिँ अब हामी त सुकुम्बासी भइहाल्छौँ, त्यो प्रभावित क्षेत्र भइसकेपछि हामी कहाँ जाने होइन, कसरी चाहिँ अन्त गएर बस्ने, कहाँ गएर बस्ने, त्यो चाहिँ अब बा दिलाइदिनु हुने हो कि होइन, के हो त्यसमा चाहिँ हामी विज्ञ छैनौँ, अनभिज्ञ भयौँ होइन। कहाँ के गर्ने भन्ने कुरो, अब परिवारसहितका मान्छे कहाँ जाने होइन, कसरी बाँच्ने स्थिति अनुसार होइन, त्यो भएको कारणले चाहिँ अब के गर्ने हो भन्नेतिर हामी चिन्तित नै छौँ। अहिले चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ यस्तो दुःख गरेर खेपेका छौँ, अहिले चाहिँ अहिले केही न केही चाहिँ परिवर्तन हुँदै गयो, परिवर्तन हुँदै गएपछि यहाँबाट उक्लिएर हिँड्नु पर्यो। मेरो बाउको अंश चाहिँ पाँच हजार, पाँच हजार पाउँदा कति भयो होला, अहिले मेरो छोरा पाँचै भएछ, त्यो फेरि मेरो अंश पाँच हजार कति हुन्छ, कसैले खेप्ने हो। त्यसैले दुःख दिलो गरेर चाहिँ हरेक गरेर चाहिँ खेप पलाएर चाहिँ गरेका छौँ, तर अहिले चाहिँ हाम्रोमा चाहिँ के छ भनेदेखि नदी लागि छ, कसैको भार छ, कसैको पनि दुई काम गरेर खेपेर खाता छौँ, हामीले दुःख गरेर खाता छौँ। तर यो दुःख गरेर पनि अहिले चाहिँ दुःख गरेर हिँड्दाखेरि चाहिँ योभन्दा दुःख चाहिँ अब काल त आउँदैछ, यो रबुवा बजारको लागि यो ठुलो घाटा कसरी घाटा भन्दाखेरि यो दुईवटा जिल्लाको माननीय नेतागणहरूलाई यति गुलामी गरियो, यति गरेर पुल पारियो, पुल पारिसकेर सर्वे गरेर आउने टाइममा टेन्डर खोलेपछि टेन्डर भयो, टेन्डर भएपछि सर्वे गरेर आउने बेलामा यो हाइडोले त्यसलाई पनि बन्द गरिदियो, किनभने नेपाल सरकारको पैसा अब डुब्छ, यसलाई लगानी गर्नु हुँदैन र त्यो बन्द भयो। अब सानोतिनो योजनाहरू यहाँ कुनै बत्ती, अब यो सडक बत्ती ल्याउने कुरामा अब पारियो, त्यो सडक बत्ती पनि ल्याउने कुरामा कता कता भनेर सडक बत्ती पारियो, त्यो पनि ल हाइडोले रब्बर डुबाइहाल्छ, रब्बरलाई किन चाहियो त्यो, त्यो पर्दैन, अब त्यो किन खर्च गर्ने भन्ने कुरा त्यसमा पनि हामी पछि पऱ्यौँ। जस्तै लामिनेटबाट रम्बा जाने बाटोकै सिलसिलामा यो बाटो बनाऊ, बाटो साह्रो बिग्रेको छ भनेर हर ठाउँ भन्यो, यो चाहिँ यो दुधकोसी हाइडोले बनाइदिन्छ यो बाटो, हामीले किन खर्च गर्ने भन्ने कुरामा त्योमा पनि पछि परेको छौँ। जस्तै एउटा खानेपानीको साधन, खानेपानीलाई मर्मत गरौँ बनाऊ, यो हाइड्रोलाई पनि हुन्छ भनेर भन्दासम्म यो हाइड्रोको कारणले गर्दा हामी त्यो खानेपानीसम्म मर्मत गर्नुलाई बजेट कुनै निकायले छुट्याइदिँदैन हाइड्रोको कारणले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि हामी हाइड्रो भन्दै कति वर्ष पर्खिनेर हामी यो विकास निर्माणबाट कति कति वर्षसम्म वञ्चित भएर पर्थ्यौँ। हामीलाई कि हाइड्रो छिटै हुनु पर्नु पर्यो कि बन्दै हुनु पर्यो। यो जलाशयुक्त आयोजना सञ्चालन हुँदै गर्दा यो जनजातिहरू बसेको ठाउँमा सबैभन्दा पहिलो कुरा त यो माझी समुदायहरूले आफ्नो आफ्नो जीविकोपार्जनको लागि माछा माछा मार्नु, यो चाहिँ यो बात चाहिँ एउटा जीविकोपार्जन फिसिङको रूपमा चाहिँ काम गरिरहेको विगत हिजोदेखिको संस्कृतिको रूपमा एउटा जीविकोपार्जन गर्ने सबैभन्दा पहिलो पेसा माछा मार्ने पेसा यो विस्थापित हुँदै जान्छ हुन्छ त्यो आयोजना सञ्चालन भने त्यसलाई पहिलो नम्बरको रूपमा नेपाल सरकारले यो आयोजनाले यहाँका जनजातिहरूलाई त्यसको वैकल्पिक माछा मार्ने एउटा वैकल्पिक आयोजना कसरी सञ्चालन गर्न सकिन्छ, उहाँहरूको जीविकोपार्जनको लागि चाहिँ त्यो माछा पार्नेलाई नयाँ ढङ्गले चाहिँ सुरुवात गरिदिनुपर्छ। यहाँका अधिकांश चाहिँ जनजातिहरू चाहिँ तपाईँको अर्काको जग्गामा पार्जन गर्ने, जो जग्गाको मालिक चाहिँ कहाँ छ तपाईँको चाहिँ हिजोदेखिको चाहिँ यो बेसी खेतहरू चाहिँ अर्काको उसमा कमाउँदै आएका, जसले चाहिँ बन्द पियाको रूपमा कमाउँदै आएका, र यहाँ चाहिँ मान्छेहरू चाहिँ यो ठुली बेसीको धनी पूर्जा लिने अर्कै मान्छे छ। भोलि आयोजना सञ्चालन हुँदै गर्दा त्यो जग्गावालाले पैसा पाउँदाखेरि पचासौँ वर्ष कमाउने यहाँका जनजातिहरूलाई चाहिँ त्यो पैसा प्राप्त हुने कि नहुने, आयोजनाले प्रमुख रूपमा ध्यान दिनुपर्ने कुराहरू दुई तिनवटा छन्। ती मान्छेहरूलाई त्यसको व्यवस्थापन कसरी गर्ने त, पचास वर्षको कमाएको जग्गा धनी पूर्जा छैन उनीहरूसँग, तपाईँको चाहिँ कोसी बगिरहेको छ, धान खेत लगाइराख्नु भएको छ, धनी तपाईँको धान उठाएर लिएर जान्छ, पछि धनी पूर्जा चाहिँ तपाईँको चाहिँ उहाँहरूको नाममा छैन। यस्ता मान्छेहरू अधिकांश 50% मान्छेहरूले चाहिँ अर्काको चाहिँ खेतमा जीविकोपार्जन चलाइराख्नु पर्छ, ती मान्छेहरूलाई पनि जीविकोपार्जनको लागि व्यवस्थापन यो आयोजनाले गर्नुपर्छ, किनभने धनी पूर्जा त मालिकको नाममा छ, अर्काकै धनीको नाममा छ, ती काम गर्ने मान्छेहरूको नाममा चाहिँ धनी पूर्जा छैन, त्यस कारणले पनि उहाँहरूको नाममा केही न केही जीविकोपार्जन कामको लागि एउटा नयाँ ढङ्गले आयोजनाले सोच्नुपर्छ भन्दाखेरि
गत साल पनि भनेको छु र आगामी दिनहरुमा पनि हाम्रो वडा कार्यालयको तर्फबाट चिसुगुडी गाउँपालिका तर्फबाट यी कामदार काम गर्ने मान्छेहरुलाई अर्काको खेतमा जसले काम गरिरहेका छन् तिनीहरुको केही न केही पर्सेन्ट उहाँहरुको नाममा पनि त्यो व्यवस्थापन हुनुपर्छ या त जीविकोपार्जनको लागि एउटा नयाँ पेसाको रूपमा ल्याइदिनुपर्छ।